Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरुलाई चाहिँ नेपाल बेस्ड एटीएम सिस्टमको प्रोजेक्ट ल्याएको छु र यो कोरोना पेन्डेमिक खतम नहुन्जेलसम्म म तपाईहरुलाई प्रत्येक दिन नयाँ प्रोजेक्ट सिकाउने छु. I hope you will love this video. You will love this video. Let's start. सबभन्दा पहिला योमा चाहिँ हामीले चाहिँ चारवटा फंक्सन हाल्ने छौं. सबभन्दा पहिला चाहिँ चेकिङ ब्यालेन्स, क्याश विथड्रल, क्याश डिपोजिट, त्यसपछि चाहिँ एक्जिट फंक्सन. ओके, हेडर फाइल इन्क्लुड गरौँ हामी. त्यसपछि चाहिँ चारवटा चाहिँ फंक्सन डिफाइन गरौँ. सबभन्दा पहिला हामीले डिफाइन गर्न गइरहेको चाहिँ चेक ब्यालेन्स. चेक ब्यालेन्स गर्नले सबभन्दा पहिला हामीले चाहिँ एउटा ग्लोबल भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ. ओके, युजर ब्यालेन्स हामीले डिफाइन गरिसक्यौं. त्यसपछि चाहिँ डाइरेक्ट युजर ब्यालेन्सले प्रिन्ट गर्दा हुन्छ हामीले चाहिँ. ओके, त्यसपछि चाहिँ अर्को फंक्सन विथड्र फंक्सन. त्यसको लागि हामीलाई चाहिँ नर्मली दुईटा भेरिएबल चाहिन्छ. एउटा चाहिँ क्याशको अनि अर्को चाहिँ चेक ब्यालेन्सको. चेक ब्यालेन्स चाहिँ हाम्रो चाहिँ युजर ब्यालेन्सको. युजर ब्यालेन्स पहिला हामी डिफाइन गरिसकेका छौं. त्यसपछि हामीले चाहिँ यहाँ इन्ट क्याश मात्र डिफाइन गरे हो. ओके, लेट इट बी लार्ज. विथड्र गर्दाखेरि नेपालमा तपाईको चाहिँ प्रत्येक बैंकबाट झिक्दाखेरि 25 रुपैयाँ कट्ने गर्छ तपाईको पर ट्रान्ज्याक्सन वा पर विथड्रल. यिनीहरुको तपाईको चाहिँ 500 यदि कुनै पनि एमाउन्ट झिक्दाखेरि यदि तपाईको 500 को मल्टिपलमा छैन भने चाहिँ तपाईको पैसा निस्किदैन. त्यसैले चाहिँ हामीले यो पनि ध्यानमा राख्नुपर्ने कुरो हो. अनि योमा चाहिँ हामीहरु चाहिँ पहिला चेक गर्छौं कि युजरसँग चाहिँ जति पैसा त्यो चाहिँ झिकिरहेको छ त्यो भन्दा चाहिँ बढी पैसा उसको चाहिँ युजर ब्यालेन्समा छ कि छैन भनेर. ओके, इक्ला हामीले चाहिँ अनि प्लस चाहिँ हाम्रो ट्रान्ज्याक्सन फी 25 रुपैयाँ पनि मैले चाहिँ जोड दिए किनभने त्यो भन्दा बढी हुनुपर्ने हुन्छ. ल, यदि हाम्रो चाहिँ त्यो भन्दा बढी भयो भने चाहिँ हामीले सबभन्दा पहिला युजर ब्यालेन्सबाट चाहिँ त्यो युजरले चाहिँ कति क्याश झिकेको छ त्यो माइनस गर्नुपर्छ र 25 रुपैयाँ हामीले चाहिँ माइनस गर्नुपर्ने हुन्छ. र यो ठाउँ हामीले चाहिँ प्रिन्ट गरिसक्यो कि इन्टर द अमाउन्ट यु वान्ट टु विथड्र. योमा चाहिँ हामीले युजरसँग चाहिँ इन्फर्मेसन लिन्छौं तपाई चाहिँ कति क्याश झिक्न चाहनुहुन्छ. मानौ यो चाहिँ कन्डिसन ट्रु भयो भने ठीक छ. मानौ ट्रु भयो भने चाहिँ हामीले चाहिँ लेखिदिन्छौं ट्राई अगेन. यदि पैसा पर्याप्त भएन भने त्यही हुन्छ तपाईको चाहिँ ट्राई अगेन. अनि अर्को चाहिँ हाम्रो चाहिँ अरु कन्डिसन थियो इफ इट इज ए मल्टिपल अफ 500 or not. त्यो चेक गर्नलाई हामीले चाहिँ अर्को कोड लेख्यौं. मल्टिपल 500 छ भने तपाई पैसा झिक्न सक्नुहुन्छ. यदि छैन भने चाहिँ ट्राई अगेन. हामीले चाहिँ यसले लेख्दा हुन्छ कि इनभ्यालिड अमाउन्ट टु विथड्र भनेपछि तपाईको चाहिँ अमाउन्ट इनभ्यालिड छ. ओके, त्यसपछि हाम्रो चाहिँ अर्को फंक्सन द्याट फंक्सन इज कल्ड डिपोजिट फंक्सन. डिपोजिट फंक्सनमा पनि हामीले एउटा भेरिएबल चाहिन्छ तपाईको चाहिँ कति पैसा तपाई चाहिँ आफ्नो खातामा हाल्नुहुन्छ. ओके, डिपोजिट फंक्सन सम्बन्ध पहिला हामीले चाहिँ तपाई चाहिँ सम्बन्ध पहिला सोध्यौं हामी तपाई चाहिँ कति पैसा डिपोजिट गर्न चाहनुहुन्छ. त्यसपछि हामीले चाहिँ योमा चाहिँ स्क्यानिङ गर्दै छौं. ओके, डिपोजिटमा हामीले युजर ब्यालेन्समा हामीले डिपोजिट गर्दाखेरि क्याश चाहिँ एड गरे हामीले.
गर्दैछु तपाईसँग ताकि तपाईले चाहिँ सक्सेसफुली अनि त्यसमा छ अमाउन्ट ट्रान्जिट गर्नुभएको छ भनेर अनि तपाईको नयाँ ब्यालेन्स यो यो हुन् भनेर ओके क्याश प्लस युजर ब्यालेन्स ओके नाउ राइटिङ द मेन प्रोग्राम ओके सबभन्दा पहिला चाहिँ हामीले डिस्प्ले गर्नुपर्ने हुन्छ मेन्यु को अप्सन्स भन्ने भन्छ हामीले त्यो चाहिँ हाम्रो ब्यालेन्स चेक विथड्र डिपोजिट त्यसपछि 14 नम्बरमा क्विट वा एक्जिट ओके अब मेन्युले एक्सेस गर्न हामीलाई चाहिँ चोइस भन्ने भेरिएबल चाहिन्छ केस 1 केस 1 मा हामीले नर्मली चाहिँ चेक ब्यालेन्स भन्ने चाहिँ फंक्सनलाई कल गर्छौं नम्बर 2 मा चाहिँ हामीले चाहिँ विथड्र भन्ने फंक्सनलाई कल गर्छौं नम्बर 3 मा चाहिँ हामीले चाहिँ डिपोजिट भन्ने फंक्सनलाई कल गर्छौं नम्बर 4 मा चाहिँ हामी डाइरेक्ट एक्जिट गर्छौं प्रोग्रामले किनभने हाम्रो अप्सन नै हो एक्जिट ओके एक्चुअली यहाँ भेरिएबल हामीले चाहिँ डिलिट गरिसक्यौं यो भित्र नै चाहिँ हाम्रो चाहिँ स्क्यान गर्छौं ओके यहाँ चाहिँ हामी चाहिँ डुअल लुपको चाहिँ युज गर्न गइरहेको छौं वालमा चाहिँ कन्डिसन हामीले चाहिँ हाल्दिन्छौं कि यदि उसले चाहिँ युजरले चाहिँ यस भन्यो भने अथवा अझ गर्न चाहनुहुन्छ भने ठीक छ यदि गर्न चाहनु भने इट्स ओके यु क्यान क्विट त्यसैले हामीले चाहिँ एउटा भेरिएबल लिन्छौं फ्ल्याग do you want to continue yes or no ओके ल त्यसपछि हाम्रो चाहिँ पिनसँग चाहिँ यदि युजर सन्दर्भमा पिन हाल्नु पर्ने हुन्छ पिन चाहिँ हाम्रो चाहिँ डिफल्ट पिन राखेको छु अनि अर्को चाहिँ हामीले चाहिँ युजरसँग चाहिँ पिन माग्छौं हामीले चाहिँ प्रिन्ट इन्टर युर पिन हामीले चाहिँ युजरसँग पिन दिएको छ स्क्यानरबाट ओके भेरिएबल पिन डिक्लेयर गर्न बिर्सेका थियौं हामीले भेरिएबल पिन डिक्लेयर गरेर हामी ओके एड्स तपाईको पिन सही छैन भने तपाईको पिन सही छैन इन्टर ओके इनभ्यालिड इन्सर्ट युर कार्ड गल्ती भयो भने डाइरेक्ट इन्सर्ट युर कार्ड भन्दा हुन्छ हामीले चाहिँ प्रोग्रामले रिस्टार्ट गर्दा हुन्छ हामीले ओके स्क्यानरमा हामीले छोडिसकेका थियौं एउटा मिस्टेक भएको थियो हाम्रो स्क्यानिङ गर्न बिर्सेका थियौं हामीले फ्ल्यागले कम्पाइल गर्नुभन्दा अगाडि चाहिँ त्यो एसटीडी लिभ छोडिसकेका थियौं हामीले ओके एटीएम प्रोजेक्ट सी ल्याङ्ग्वेज सेभ गरे हामीले ओके यहाँ चाहिँ एरर छ ओसेट हाम्रो चाहिँ भी क्यापिटल भयो अर्को कम्पाइलर ओके इन्ट क्याशले हामीले चाहिँ त्यो डिफाइन गर्न बिर्सेका थियौं ओके सेट ओके सेमिकोलन दिस इज मस्ट ओके एक्जिट को चाहिँ हामीले चाहिँ सायद यसमा लेख्नु पर्ने हुन्छ ओके लेट्स स्टार्ट गरौँ के हुन्छ ओसेट एरर
सो आई थिंक हामीले चाहिँ आफ्नो चोइसलाई चाहिँ स्क्यान गर्न बिर्सिसकेका थियौँ ओके लेट्स स्क्यान दिस माथि हाम्रो लेखौँ ओके के लेख्नु पर्यो स्टिल दिन्छ and then mistake proceed character character हाम्रो yes now it's working deposit लाई चाहिँ राम्रो लेखेको छैन your new updated balance is this much let me write it ओके यहाँ चाहिँ हामी युजरले सोध्छौँ कि तपाईको ब्यालेन्समा चाहिँ 25 रुपैयाँ कट्ने छ पहिला सोध्नु पर्यो हामीले चाहिँ अब यस भन्यो भने चाहिँ ट्रान्जेक्सन कन्टिन्यू गर्ने हो यदि नो भन्यो भने चाहिँ ट्रान्जेक्सनलाई एक्जिट गर्ने हो ओके 25 rupees will be deducted from your amount you want to proceed you want to proceed you want to continue it's okay scan गर्छु just define a character bin त्यहाँ कति भइसक्यो हाम्रो बिनलाई चाहिँ हामीले क्यारेक्टर डिफाइन गर्नुपर्ने हुन्छ ओके सही तरिकाले चाहिँ एक्जिक्युट र कम्पाइल भइसक्यो हो Thank you for watching. Please like and subscribe.